नमस्कार, तपाईको वाइफाईको पासवर्ड सुरक्षित छ भन्ने कुरा तपाईलाई थाहा छ? आजको यो भिडियोमा म तपाईलाई वाइफाई पासवर्ड परिवर्तन गर्ने सबैभन्दा सजिलो तरिका सिकाउँदै छु। यदि तपाई आफ्नो वाइफाईको पासवर्ड बिर्सनु भएको छ वा नयाँ पासवर्ड सेट गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् ताकि तपाई कुनै समस्या बिना नै पासवर्ड परिवर्तन गर्न सक्नुहुन्छ। अब सुरु गरौँ। सबैभन्दा पहिले तपाईले आफ्नो डिभाइस वाइफाई नेटवर्कमा कनेक्ट गर्नुपर्ने हुन्छ। अब राउटरको आइपी एड्रेस खोज्नुपर्ने हुन्छ जुन सामान्यतया तपाईको राउटरको पछाडिपट्टि हुन्छ अथवा तपाईले कनेक्टेड वाइफाईको सेटिङमा गेटवे भन्ने एड्रेसलाई कपी गर्न सक्नुहुन्छ। त्यही नै राउटरको आइपी एड्रेस हुन्छ जुन एड्रेस कनेक्टेड डिभाइसको कुनै पनि ब्राउजरको सर्चमा राखेर सर्च गर्नुपर्ने हुन्छ। यहाँ म आफ्नो वाइफाईको सेटिङमा गएर गेटवेको एड्रेसलाई कपी गरेर आफ्नो मोबाइलको ब्राउजरमा सर्च गर्न गइरहेको छु। अब एउटा लगइन पेज खुल्छ जसमा युजर नेम र पासवर्ड राख्नुपर्छ। सामान्यतया युजर नेम र पासवर्ड राउटरको पछाडिपट्टि हुन सक्छ, नभए जुन कम्पनीको राउटर हो त्यसको मोडल अनुसार गुगलमा सर्च गरेर आफ्नो राउटरको युजर नेम र पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ अथवा कस्टमर केयर सर्भिसमा सम्पर्क गरेर पनि आफ्नो राउटरको युजर नेम र पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ। जुन युजर नेम र पासवर्ड तपाईले म्यानुअली पनि परिवर्तन गर्न सक्नुहुन्छ। अब युजर नेम र पासवर्ड राखी लगइनमा क्लिक गर्ने, त्यसपछि एउटा पेज खुल्छ। अब त्यहाँ दायाँ साइडको माथिल्लो कुनामा फास्ट सेटिङ भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यो राउटरको मोडल अनुसार कुनैमा हुन्छ र कुनैमा हुँदैन। तपाईकोमा छ भने डाइरेक्ट फास्ट सेटिङमा क्लिक गरेर WPA प्रिसेट कीमा वाइफाई पासवर्ड हेर्न सक्नुहुन्छ र आवश्यकता अनुसार बदल्न सक्नुहुन्छ। यदि फास्ट सेटिङको विकल्प छैन भने यसको लागि स्क्रिनको दायाँतिर होम पेज, वान क्लिक डायग्नोसिस र सेटिङ देख्न सक्नुहुन्छ, जसमा तपाईले सेटिङमा क्लिक गर्नुपर्छ र एडभान्स चुज गर्ने, फेरि सेक्युरिटी अथवा WLAN मा क्लिक गर्ने। अब तपाईले WPA प्रिसेट की भन्ने ठाउँ फेला पार्न सक्नुहुन्छ। त्यहाँ पुरानो पासवर्ड हटाएर नयाँ पासवर्ड राख्नुहोस्। नयाँ पासवर्ड कम्तीमा 8 क्यारेक्टरको हुनुपर्छ। अब सेटिङ सुरक्षित गर्न अप्लाई वा सेभमा क्लिक गर्नुहोस् र लगइन पेजबाट ब्याक आई वाइफाई नेटवर्कमा नयाँ पासवर्ड राखी कनेक्ट गर्नुहोस्। अझै पनि केही समस्या आइरहेको छ भने तल कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। स्टे ट्युन्ड फर मोर अमेजिङ कन्टेन्ट। धन्यवाद।